सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 18 वटै स्थानीय तहका प्रमुखको शपथ ग्रहण सम्बन्धी प्रसङ्गबाट धनुषा जिल्लाको जनकपुरधाम उपमहानगरपालिका सहित 18 वटै स्थानीय तहका प्रमुखले शपथ ग्रहण गरेका छन्। मुख्य निर्वाचन अधिकृत तथा धनुषा जिल्ला अदालतका मुख्य न्यायाधीश ब्रजेश प्याकुरेलले निर्वाचित जनप्रतिनिधिहरूलाई शपथ ग्रहण गराउनु भएको थियो। जनकपुरधाम उपमहानगरपालिकाको कार्यालयमा आयोजना गरिएको शपथ ग्रहण कार्यक्रममा 18 वटै स्थानीय तहका प्रमुख सहित सुरक्षा निकायका प्रतिनिधि, निर्वाचन अधिकृतहरू सहितको उपस्थित रहेको थियो। कार्यक्रममा प्याकुरेलले निर्वाचन सम्पन्न गराउनमा सहयोग गर्ने सबैमा आभार व्यक्त गर्नुभएको थियो। शपथ लिएसँगै जनप्रतिनिधिहरू आफ्नो पालिकामा विकासलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने बताएका छन्। धनुषा जिल्लाको 18 वटै स्थानीय तहका अन्तिम मत परिणाम आइसकेपछि मुख्य निर्वाचन अधिकृत प्याकुरेलले नवनिर्वाचित मेयर र अध्यक्षलाई पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि कार्य सञ्चालन ऐन 2074 को दफा 109 ले गरेको व्यवस्था अनुसार निर्वाचित भएका 18 वटै पालिकाका प्रमुखलाई शपथ गराएका हुन्। धनुषामा 1 उपमहानगरपालिका, 11 वटा नगरपालिका र 6 वटा गाउँपालिका रहेकोमा सबैजनाले शपथ ग्रहण गरेका हुन्। अब उनीहरूले पालिकामा निर्वाचित अन्य जनप्रतिनिधिलाई शपथ खुवाउनेछन्। सिराहाको मिर्चैया कल्याणपुर सिराहा सडक खण्डको अवस्था अत्यन्त जीर्ण बनेको छ। केही दिन यता परेको वर्षाले सो सडक खण्ड अवस्था झनै अस्तव्यस्त बनेको छ। यातायात सञ्चालन तथा आउजाउ गर्न सर्वसाधारणले शास्ति भोग्नु परेको छ। वर्षौंदेखि सो सडकको अवस्था जीर्ण भए पनि सम्बन्धित निकायले अझसम्म मर्मत, सम्भार एवं पुनर्निर्माण गर्न चासो नदेखाएको स्थानीयको गुनासो छ। गएको चैत 1 गते तामझामका साथ सिराहा कल्याणपुर मिर्चैया सडक खण्ड 2 लेन निर्माण गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादव शिलान्यास गर्नुभएको थियो। मिर्चैया कल्याणपुर सिराहा खण्डमा पहिलो चरणमा 11 मिटर चौडाइ र 8.5 किलोमिटर सडक निर्माण गर्ने जनाएको थियो। सो सडकको शिलान्यास भएको, हालसम्म सो सडक निर्माणको काम सुरु नभएको स्थानीय मोहित कुमार मण्डलको गुनासो छ। सो सडक मर्मत, सम्भार समेत समयमा नहुँदा सर्वसाधारणले वर्षायाममा झनै शास्ति भोग्नु परेको उनले दुखेसो पोख्नुभयो। सिराहाको गोलबजार नगरपालिकामा एमालेका मेयर र उपमेयर निर्वाचित भएका छन्। मेयरमा एमालेका श्याम श्रेष्ठ 2207 मतान्तरले विजय भएका हुन्। उनले 7908 मत ल्याए भने उनका निकटतम प्रतिद्वन्दी निवर्तमान मेयर समेत रहेका माओवादी केन्द्रका देवनाथ शाहले 5701 मत पाए। त्यस्तै उपमेयरमा एमालेकै मालती शाहले 2060 मतान्तरले विजय भएका छन्। उनले 7703 मत पाएकी छिन् भने निकटतम प्रतिस्पर्धी निवर्तमान उपमेयर समेत रहेकी माओवादीकी रेशम कुमारी थापाले 5643 र कांग्रेसकी शान्ति सदायले 4965 मत पाइन्। सिराहाको सबै स्थानीय तहको मतगणना यसैसँग सकेको हो। स्थानीय निर्वाचनमा पहिलो पटक केही पालिकामा स्थानीय सरकारको नेतृत्व पाएको सीके राउतको जनमत पार्टीबाट निर्वाचित जनप्रतिनिधि कसरी अगाडि बढ्छ सबैको ध्यान केन्द्रित छ। स्थापना कालदेखि भ्रष्टाचार, कुशासन, व्यथिति विरुद्ध आवाज उठाउँदै आएको जनमत पार्टी आफै नेतृत्वमा पुगेपछि त्यसलाई नजिकबाट जनताले निहाल्नु स्वाभाविकै हो। सबैभन्दा पहिला जनमत पार्टीले जितेको नगरपालिका हो सप्तरीको हनुमाननगर कंकालनी। त्यहाँ जनमत पार्टीबाट वीरेन्द्र माझी निर्वाचित भएका छन्। पदभार ग्रहण गरेकै पहिलो दिन नवनिर्वाचित मेयर माझीले जनता राज स्थापना गर्ने एवं लोकतन्त्रको प्रत्याभूत नगरका जनतालाई गराउने भन्दै केही लिखित रूपमा पृथक एवं ऐतिहासिक प्रतिबद्धता गरेका छन्। मेयर माझीले जन्म, विवाह, मृत्यु का साथै वृद्ध भत्ता पनि घरमै पुगेर उपलब्ध गराउने, विपन्न परिवारलाई राशन कार्ड र वृद्ध किसानलाई पेन्सन उपलब्ध गराउने जस्ता लिखित प्रतिबद्धता जनाएका हुन्। किसानलाई
भेगमा वर्गीकरण गरी किसान कार्डको व्यवस्था गर्दै निशुल्क कृषि मिटर उपलब्ध गराउनुको साथै नगरपालिकाले तोकेको हदसम्म कृषि बिजुली निशुल्क उपलब्ध गराउने प्रतिबद्धता पनि माझीले गरेका छन्। नगरपालिकाभित्र तोकेको मापदण्ड पुग्ने हरेक नागरिकलाई कम्तीमा न्यूनतम स्वास्थ्य बीमा उपलब्ध गराउन र नगरपालिकाभित्रका अस्पतालमा निशुल्क औषधिको व्यवस्था गर्न पहल गर्ने तथा वृद्ध तथा अशक्तलाई घर घरमा चिकित्सा गएर नियमित स्वास्थ्य जाँच गर्ने व्यवस्था मिलाउने पनि प्रतिबद्धता गरिएको छ। विवादका कारण रोकिएको उदयपुरको त्रियुगा नगरपालिकाको मतगणना मंगलबारबाट मुख्य निर्वाचन अधिकृतको कार्यालय बोक्सेमा सुरु भएको छ। त्रियुगाको वाडा नम्बर 12 को मतदान विवादित बनेपछि सो वाडा पुनः मतदान गराउने वा मतगणना भन्ने अन्योलमा भएको थियो। निर्वाचन आयोगले मतगणनाका लागि निर्देशन दिएपछि मतगणना सुरु भएको मुख्य निर्वाचन अधिकृत उत्तम सिलवालले बताउनुभयो। मुख्य निर्वाचन अधिकृतको कार्यालयले बिहान 10:30 बजेदेखि सुरु हुने सूचना जारी गरेकोमा प्राविधिक कारण देखाउँदै केही ढिलाइ भएको छ। प्राविधिक कारणले केही ढिलो गरी मतगणना सुरु भएको मुख्य निर्वाचन अधिकृत उत्तम सिलवालले बताउनुभयो। मतगणना स्थलमा गणना कर्मचारी उम्मेदवारका प्रतिनिधिहरू वाडा नम्बर 1 उपस्थित रहेका छन्। मतगणना त्रियुगाको वाडा नम्बर 1 बाट सुरु गरिएको छ। 4 नगरपालिका र 4 गाउँपालिका गरी 8 स्थानीय तह रहेको उदयपुरमा 6 वटा गणना सकिसकेको छ। निर्वाचित 2 नगरपालिकाका प्रमुख र 4 गाउँपालिकाका अध्यक्षहरूले जिल्ला न्यायाधीशबाट शपथ ग्रहण गरिसकेका छन्। साथै पालिकाका निर्वाचित जनप्रतिनिधिहरूले पदभार ग्रहण समेत गरिसकेका छन्। कटारी नगरपालिकाको गणना अन्तिम चरणमा पुगेको छ। मेची नगर नगरपालिकाको मेयरमा नेकपा एमालेका गोपाल चन्द्र बुढाथोकी 26,478 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका इन्द्रबहादुर बुढाथोकीले 21,311 मत प्राप्त गर्नुभएको छ। यसैगरी उपमेयर पदमा एमालेकै मीना उप्रेतीले 21,590 मत पाएर निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रका उम्मेद्वार प्रकाश भण्डारीले 12,818 मत प्राप्त गर्नुभएको थियो। नगरका 11 वाडा मध्ये 1, 2, 3, 4, 5, 7, 9, 10, 11, 12, 13 का वाडा अध्यक्षमा एमाले विजय बनेको छ भने वाडा नम्बर 6, 8, 15 मा कांग्रेस र वाडा नम्बर 14 मा माओवादी केन्द्र विजय बनेको छ। जिल्लाका 15 वटै पालिकाको मतगणनाको परिणाम आइसकेको छ। ती मध्ये 7 पालिकामा एमाले मेयर अध्यक्षमा विजय बनेको छ भने कांग्रेस 6 मा भने कांग्रेस र 2 मा एमालेले जित हासिल गरेको छ। राप्रपाले जित हासिल गरेको छ। वीरगंज महानगरपालिकाका प्रमुख र उपप्रमुखमा गठबन्धनका उम्मेद्वार विजय भएका छन्। प्रमुख पदमा जनता समाजवादी पार्टी जसपाका राजेश मानसिंह 46,115 मत प्राप्त गरी विजय बन्नु भएको छ। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार विजय कुमार सराबगीले 23,671 मत प्राप्त गर्नुभएको हो। आफ्ना निकटतम प्रतिद्वन्दी वीरगंजका निवर्तमान नगर प्रमुख सराबगीलाई 22,544 मतान्तरले पराजित गर्दै सिंह मध्य प्रदेशको एकमात्र महानगरपालिकाको प्रमुखमा निर्वाचित हुनुभएको हो। यसैगरी उपप्रमुख पदमा गठबन्धनका उम्मेद्वार नेपाली कांग्रेसका इम्तियाज आलम कुल 25,158 मतसहित विजय हुनुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी लोकतान्त्रिक समाजवादी लोसपाका पुरुषोत्तम लाल झाले 6,719 मत प्राप्त गर्नुभयो। निर्वाचन कार्यालयले मत परिणामको आधिकारिक घोषणा गरेसँगै विजय जुलुस निकालिएको थियो। महानगरपालिकाका नेतृत्वका लागि गठबन्धन बनाउँदा कांग्रेस, एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपाका बीच एक समूह बनाएर सिंहलाई उम्मेद्वार बनाइएको थियो भने एमाले र लोसपाले समूह बनाएर सराबगीलाई उम्मेद्वार बनाएको थियो। बारा जिल्लाका नवनिर्वाचित जनप्रतिनिधिलाई पद तथा गोपनीयताको शपथ तथा पदभार ग्रहण गरेका छन्। यहाँका 15 वटै पालिकाका जनप्रतिनिधिले पद तथा गोपनीयताको शपथ लिएका हुन्। निजगढ नगरपालिकाका नगर प्रमुख सुरत पुरीले उपप्रमुख सोम माया थिक सहित वाडा अध्यक्ष र सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराएका छन्। निजगढ स्थित बैंकुट सभा हलमा आयोजना गरिएको कार्यक्रममा नगर प्रमुख पुरीले उपप्रमुख थिङलाई पहिलो शपथ गराएपछि वाडा अध्यक्ष र सदस्यहरूलाई ईश्वर र देश र जनताको नाममा पद तथा गोपनीयताको शपथ
गराएका थिए। शपथ कार्यक्रमपछि उपप्रमुख सहित सबैले पदबहाली गरेका छन्। जितपुर सिमरा उपमहानगरपालिकाका जनप्रतिनिधिले सोमबार पदभार ग्रहण गरे लगत्तै पदबहाली गरेका हुन् भने कलैया उपमहानगरपालिकामा निर्वाचित जनप्रतिनिधिले आइतबार नै शपथ लिएका थिए। उनीहरूले आज पदबहाली गरेका छन्। मुख्य निर्वाचन अधिकृतसँग शपथ लिएपछि शाहले उपमहानगरका अन्य जनप्रतिनिधि सहित शपथ गराएका थिए। शपथ ग्रहण गराएसँगै नगर प्रमुख शाहले पदभार ग्रहण गरेका छन्। त्यस्तै बाराका अन्य पालिकामा समेत शपथ ग्रहण र पदभार ग्रहण गरेका छन्। बाराको स्थानीयतामा निर्वाचित पालिकाका प्रमुखले आइतबार नै शपथ लिएका थिए। जिल्ला न्यायाधीश एवं मुख्य निर्वाचन अधिकृत खिलनाथ रेग्मीले उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाको प्रमुख तथा अध्यक्षमा निर्वाचित जनप्रतिनिधिलाई शपथ खुवाएका हुन्। भरतपुर महानगरपालिकाको मेयरमा दोस्रो कार्यकालका लागि निर्वाचित रेणु दाहालले भरतपुरलाई स्मार्ट सिटी बनाउने संकल्प पूरा गर्ने बताउनु भएको छ। मेयरमा निर्वाचित भएपछि प्रतिक्रिया दिँदै दाहालले दोस्रो कार्यकालमा आफ्नो संकल्प पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। भरतपुरलाई देशकै हेर्न लायक, गर्व गर्न लायक, देशकै नमुना स्मार्ट सिटी जुन संकल्प छ त्यसलाई पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्दछु उहाँले भन्नुभयो। दोस्रो कार्यकाल नै आफ्नो अन्तिम कार्यकाल भएको बताउँदै उहाँले जनतालाई निराश नबनाउने दावी गर्नुभयो। मेयरमा निर्वाचित दाहालले 12,446 मतान्तरले नेकपा एमालेका विजय सुवेदीलाई पराजित गर्नुभएको हो। दाहालले 52,028 मत प्राप्त गर्दा सुवेदीले जम्मा 39,582 मत ल्याए। आफूले सोचे भन्दा बढी मत पाएको भन्दै उहाँले पहिलो कार्यकालमा गरेको कामबाट परीक्षण भएर आएको बताउनुभयो। पहिलो कार्यकालमा अधुरो रहेको कामलाई दोस्रो कार्यकालमा पूरा गर्ने उहाँले बताउनुभयो। हामीले 3 दिनदेखि 7,000 को मतान्तर हुन्छ कि भन्ने सोचेका थियौं उहाँले भन्नुभयो। जनसमुदायको विगतमा कामको सोही मूल्याङ्कन गरेर अनुमोदन गर्नुभयो। महानगर अधुरा कामलाई ध्यानमा राखेर भरतपुरलाई देशकै नमुना बनाउने विगतको संकल्प पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अब आउने आर्थिक वर्षको नयाँ बजेट, अब आउने बजेटमा आर्थिक वर्षमा यो नयाँ बजेटमा चाहिँ बजेटको व्यवस्था गरेर बहुवर्षीय ठेक्का गरेर सिङ्गो महानगरपालिकाको ढल व्यवस्थापनको कामलाई प्राथमिकतासँग अगाडि बढाइएको छ। अर्को महानगरपालिकाको कर व्यवस्थापनको कामलाई पनि त्यतिकै एउटा प्राथमिकतामा राखिनेछ। यी हामीले कोरियन सरकारको एउटा G2G सम्झौता गरिसकेका छौँ। त्यसलाई अब एकदमै पहिलो प्राथमिकतामा राखेर त्यो कामलाई पनि हामीले Day 1 देखि नै त्यो कामलाई पनि कर व्यवस्थापनको कामलाई पनि हामी अगाडि बढाउनेछौँ। यापन गर्नका लागि जुन एउटा समस्याहरू छन् ती चिजहरूलाई पनि ध्यानमा राखेर एउटा रोजगार ब्याङ्क स्थापना गरेर यही भित्र रोजगारी सिर्जना गर्ने उद्योगशील नागरिकको रूपमा अब जनताहरूलाई त्यो खालको एउटा सुविधाहरू होइन एउटा प्राथमिकतामा राखेर, किनकि उद्योग ग्राम हामी बनाउँदैछौँ, त्यो एउटा उद्योग ग्रामहरू उद्योगशीलताको विकास गर्ने, रोजगारी प्रवर्धन गर्ने हामीले 5 वर्ष अगाडि गरेका छौँ। टाढी नगरपालिकाले दुधमा 1 रुपियाँ अनुदान भनेको छ, हामीले 3 रुपियाँ अनुदान दिइसकेका छौँ। त्यसै गरी अहिले पनि अब भोलि म पदबाली गर्छु, अब अहिले म यो भनेर के गर्दैछु भोलि नै यहाँलाई सबै चिजको जानकारी हुन्छ। त्यो पनि खास गरेर जनताहरू, त्यसमा पनि अब महिला प्रमुख हुनुको नाताले महिला लक्षित हुन्छ र विपन्न लक्षित हुन्छ। यो दुईवटालाई लक्षित गरेर हामीले के न के गर्नु। महानगरमा ढल व्यवस्थापनका लागि डीपीआर तयार भइसकेको दावी गर्दै उहाँले आगामी आर्थिक वर्षदेखि सुरु हुने गरी काम थाल्ने बताउनुभयो। अबको कार्यकालमा महानगरमा बेरोजगारीको अन्त्य गर्ने उहाँले दावी गर्नुभयो। स्थानीय सरकार राजनीति गर्ने ठाउँ नभएको भन्दै उहाँले काममा अनावश्यक अवरोध नआउने उहाँले विश्वास व्यक्त गर्नुभयो। उपमेयरमा निर्वाचित अधिकारीले मेयर दाहालका योजना सम्पन्न गर्नमा आफ्नो सहयोगी भूमिका रहने बताउनुभयो। काम गर्ने क्रममा आउने चुनौतीलाई अवसरका रूपमा लिएर भरतपुरको चौतर्फी विकास गर्नका लागि सहयोगी भूमिका खेल्ने र हाम्रो त्यो दायित्व पनि रहेको उहाँले बताउनुभयो। उपमेयरमा निर्वाचित अधिकारीले 52,803 मत ल्याए। निकटतम प्रतिस्पर्धी राप्रपाकी हिमला गुरुङले 30,611 मत ल्याए। निर्वाचित मेयर लगायतको जनप्रतिनिधिले साँझ शपथ लिएका छन्। सत्तारूढ़ नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं संसदीय दलका नेता पुष्पकमल दाहालले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमाथि छलफलमा सक्रिय सहभागिता भई त्यसलाई पारित गर्न पार्टीका सांसदहरूलाई
निर्देशन दिनुभएको छ। मंगलबार सरकारको नीति तथा कार्यक्रम पेश गर्न अघि सिंहदरबारमा पार्टी संसदीय दलको बैठक बोलाई अध्यक्ष दाहालले पार्टीको नीति र निर्देशन अनुसार सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गर्ने नीति र कार्यक्रम र बजेटमाथि छलफलमा सहभागी भई पारित गराउन पार्टीका सांसदहरूलाई निर्देशन दिनुभयो। त्यस अवसरमा उहाँले पार्टीका सांसदहरूलाई सरकारको नीति तथा कार्यक्रम र बजेटको आशयबारे पनि जानकारी गराएको पार्टीका प्रमुख सचेतक देव प्रसाद गुरुङले जानकारी दिनुभयो। पार्टीका सांसदहरूले बजेटबारे सुझाव दिएको र ती सबै सुझावलाई पनि समेटेर बजेट ल्याउने जवाब अर्थमन्त्री शर्माले दिएको सचेतक गुरुङले बताउनुभयो। सक्रिय साथ सहभागी हुने, भाग लिने, छलफलमा सहभागी हुने भन्ने लगायतका विषयहरू नै हुन्छन् बैठकको सुरुमा, यो अधिवेशनको सुरुमा। त्यसैले आज पनि अधिवेशनको सुरुमा बजेट अधिवेशन भएको हुनाले आज नीति कार्यक्रम प्रस्तुत हुँदैछ, 15 गते बजेट प्रस्तुत हुँदैछ र अब नीति कार्यक्रम पनि पारित गर्नु पर्यो, बजेट पनि पारित गर्नु पर्यो। त्यसकारणले त्यही रूपले सहभागी हुनु पर्यो भन्ने कुरा स्वतः भइहाल्यो र अरू छलफलको क्रममा पनि चाहिँ छलफलमा पनि पार्टीको नीति निर्देशन अनुसार चाहिँ छलफलमा सहभागी हुनु पर्यो भनेर भन्ने कुराहरू नै हो। मुख्यतः यिनै विषयहरूको सन्दर्भमा नै चाहिँ हामी छलफल गरेका हौँ। चुनावको बारेमा आज एजेन्डा थिएन र खास गरिकन अब अर्थमन्त्रीज्यूसँग पनि चाहिँ एउटा छोटो मोटो इन्टरेक्सन गर्ने कार्यक्रमहरू केही सुझावहरू भए खण्डमा अर्थ मन्त्रालयलाई चाहिँ दिने भनेर केही सुझावहरू दिने कामहरू माननीय सचिवज्यूहरूले केही सुझावहरू दिनुभएको छ, महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। अर्थमन्त्रीज्यूले ती सुझावहरूलाई ध्यान दिइनेछ, सकेसम्म सबैलाई सम्बोधन गर्ने प्रयास हुनेछ भनेर जवाब दिनुभएको छ र अब अध्यक्षले चाहिँ मुख्य रूपमा यो अहिलेको परिस्थितिमा यो अधिवेशनको सन्दर्भ, यो अधिवेशनमा नीति कार्यक्रमको ओरिएन्टेसन के हो, कसरी अगाडि बढ्दैछ भन्ने लगायतका विषयहरूमा मन्तव्य राख्नुभएको चाहिँ छ। यिनै विषयहरू नै थियो, अरू त्यस्तो नयाँ केही थिएन। सरकारले आगामी जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट ल्याउँदैछ। बैठकमा स्थानीय तह निर्वाचनको भने समीक्षा नभएको माओवादी केन्द्रले जनाएको छ। आउँदो आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम संसदमा पेश भएको छ। नीति तथा कार्यक्रममा विक्रम सम्वत 2087 भित्र दिगो विकासका लक्ष्य पूरा गर्ने र मध्यम आय भएका देशमा स्तरोन्नति हुने लक्ष्यका अनुसार कार्यक्रमहरूलाई ल्याइने उल्लेख छ। त्यस्तै कोरोना महामारीले अर्थतन्त्रको विभिन्न क्षेत्रमा लगातार चाप परे पनि निर्यात र रेमिटान्स बढ्दै गएकोले अर्थतन्त्र लयमा आउने अपेक्षा गरिएको नीति तथा कार्यक्रममा उल्लेख छ। आन्तरिक स्रोत आधारित उत्पादनका साधनको महत्त्वपूर्ण परिचालन गर्ने, उत्पादन र उत्पादकत्व वृद्धि, पूर्वाधार निर्माण, खानेपानी तथा बिजुलीमा पहुँच र रोजगार सृजना, दिगो विकास र सुशासनलाई प्राथमिकतामा राखिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। राष्ट्रिय गौरव र रणनीतिक महत्त्वका आयोजनाहरू बाहेक अरू आयोजना प्रदेश र स्थानीय तहबाट कार्यान्वयन गर्ने र त्यसै अनुसार वित्तीय हस्तान्तरण गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। रेमिटान्सलाई औपचारिक बाटोबाट मात्र भित्र्याइने, ठूला आयोजना निर्माणका लागि सार्वजनिक निजी साझेदारी र अन्य उपयुक्त ढाँचा अपनाइने, सार्वजनिक खर्चलाई नतिजामुखी बनाइने, नतिजामा आधारित विकासका लागि छुट्टै कानुन बनाइने, ठेक्कामा आउने विवाद र अन्यल हटाउने, पूर्व तयारी नभएका आयोजनामा बैंकमा प्रविष्ट भएर आयोजना आयोगबाट सिफारिस नभएका योजनामा बजेट विनियोजन नगरिने उल्लेख छ। कर प्रणालीको पुनरावलोकन गरेर समय सापेक्ष र व्यवसायमुखी बनाइने, डिजिटल बैंकिङको अवधारणा अनुसार राष्ट्रिय भुक्तानी सुधार गरेर सबै कारोबार विद्युतीय माध्यमबाट गरिने व्यवस्था मिलाइने उल्लेख छ। त्यस्तै वित्तीय रूपमा टाट पल्टिन थालेका सरकारी संस्थानलाई मर्ज या खारिज गरिने र रुग्ण सरकारी उद्योग पुनः सञ्चालन गर्ने उल्लेख छ। पहिचान गरिएका गरिब घर परिवारलाई सरकारले दिने विशेष सुविधाको सूचीमा समावेश गर्ने, कृषिलाई आर्थिक वृद्धि र रोजगारीको प्रमुख संवाहकको रूपमा विकास गरिने, नीति योजना बनाएर कृषिको आधुनिकीकरण र यन्त्रिकीकरण गरेर उत्पादन बढाउने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। आर्थिक स्थायित्व कायम गरी तीव्र आर्थिक वृद्धि हासिल गर्नेतर्फ सरकारका नीति र कार्यक्रम लक्षित हुनेछन्। आन्तरिक तथा बाह्य कारणबाट अर्थतन्त्रको संरचनामा आउन सक्ने जोखिम वहन गर्न सक्ने आर्थिक नीति तय गरिनेछ।
अर्थतन्त्रको समग्र संरचना रूपान्तरण गर्न सक्ने कार्यक्रम तथा आयोजना कार्यान्वयन गरिनेछ। कृषि, यातायात, ऊर्जा, पर्यटन र सूचना प्रविधिलाई आर्थिक वृद्धिको संवाहकको रूपमा अघि बढाई आर्थिक पुनरुत्थानका विशेष कार्यक्रम मार्फत उत्थानशील अर्थतन्त्र निर्माण गरिनेछ। ढाँचा समेत कार्यान्वयनमा ल्याइनेछ। र कमलरी तथा मुक्त घोषणा हुन बाँकी हरुवा चरुवाका लागि तीनै तहका सरकारको समन्वयमा उत्पादन, रोजगारी र क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। देश र स्थानीय तहको भू उपयोग योजना तयार गरिनेछ। विकास आयोजनाहरूका लागि आवश्यक जग्गा प्राप्ति प्रक्रियालाई सहज बनाउन र तोकिएका उद्योगहरूका लागि हदबन्दीको सीमा पुनरावलोकन गर्न कानुनी सुधार गरिनेछ। राष्ट्रिय मान्यता प्राप्त गर्न पहल गरिनेछ। नेपाली उत्पादनलाई राष्ट्रिय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा आबद्ध गराउन ठूला विदेशी उद्योगका सहायक सामग्री उत्पादन गर्ने उद्योग स्थापना गर्न र स्थापित उद्योगमा करार उत्पादनका लागि सिप, पुँजी, लगानी र प्रविधि आकर्षित गर्ने नीति लिइनेछ। स्तर उन्नति गरिनेछ। राष्ट्रिय गौरवका कालीगण्डकी, कोशी र कर्णाली कोरिडोरको निर्माण एवं स्तर उन्नति कार्यलाई निरन्तरता दिइनेछ। कर्णाली कोरिडोरमा बाँकी ट्र्याक खोल्ने कार्य सम्पन्न गरी आगामी वर्ष हुम्ला जिल्लालाई राष्ट्रिय सडक सञ्जालमा जोडिनेछ। हुलाकी राजमार्ग, पुष्पलाल मध्य पहाडी राजमार्ग द्रुत रूपमा सम्पन्न गर्ने तथा गल्छी र स्वागढीका सडकलाई 2 लेनको कालोपत्रे स्तर उन्नति, चन्द्रनिगापुर गौर सडक 4 लेनमा स्तर उन्नति र भारतीय सीमा नजिकका प्रमुख व्यापारिक नाकालाई पूर्व पश्चिम राजमार्गसँग जोड्ने सडक स्तर उन्नति कार्यलाई प्राथमिकता दिइनेछ। र निजी क्षेत्रको खाद्य वस्तुको उत्पादन बढाउन र प्रशोधन लागत घटाउन कार्यक्रम ल्याउने, बिउ बिजनमा आत्मनिर्भर हुने, वातावरण अनुकूल मैत्री स्थानीय बिउ बिजनको विकास गरिने, अर्ग्यानिक खेतीलाई प्रोत्साहन गरिने उल्लेख छ। साथै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत दिने अनुदानलाई पुनरावलोकन गरिने, रासायनिक मलको आपूर्ति सुनिश्चित गरिने, गुणस्तरीय प्रारङ्गिक मलमा पनि अनुदान दिने, किसानको उत्पादन गरी उत्पादन खरिद गर्ने कार्यक्रम ल्याउने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। संसदीय सुनवाई समितिले श्रीलङ्का र डेनमार्कका लागि प्रस्तावित राजदूतको नाम सर्वसम्मतले अनुमोदन गरेको छ। समितिको मंगलबार बसेको बैठकले प्रस्तावित राजदूतद्वय श्रीलङ्काका लागि वासुदेव मिश्र र डेनमार्कका लागि प्राध्यापक डाक्टर राम स्वार्थ रायको नाम अनुमोदन गरेको हो। सरकारले प्रस्ताव गरेका 20 जना राजदूत मध्ये मिश्र र रायको विषयमा उजुरी परेको थियो। उजुरी नपरेका 18 जनाको नाम यसअघि नै अनुमोदन गरिएको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। हामीले लामो समयदेखि 20 जना राजदूतहरूको सुनवाई गरिराखेका थियौँ र समितिले दिन रात नबनिकन काम गरेछ। 18 जनाको हामीले अस्ति गर्यौं निर्णय। 2 जना बाँकी थियो उजुरीको कारणबाट। उजुरी सम्बन्धमा हामीले गहन अनुसन्धान गर्यौं, पत्राचार गर्यौं, अध्ययन गर्यौं र आज त्यसमा विस्तृत रूपबाट सबैले करिब 100% हाम्रो उपस्थित सदस्यहरूले छलफल गर्नुभयो र छलफल गर्दाखेरि उजुरीमा कुनै औचित्य नदेखिएको कारणले आएको पत्राचारबाट पनि हामीले आज डाक्टर वासुदेव मिश्र र डाक्टर राम स्वार्थ राय र श्री वासुदेव मिश्रलाई
श्रीलङ्का र डेनमार्कको लागि हामीले यो प्रस्तावित राजदूतलाई आज बाँकी यो दुईजना हुनुहुन्थ्यो उहाँहरूलाई पनि सर्वसम्मतले अनुमोदन गरेका छौँ। प्रस्तावित दुवै राजदूतमाथिको उजुरीमाथि औचित्य नदेखिएकोले बैठकले सर्वसम्मतले अनुमोदन गरेको उहाँले सुनाउनुभयो। राजदूतको नाम अनुमोदनमा उपस्थित 100% सांसदले छलफलमा भाग लिई अनुमोदन गरेको हो। विद्यालयका कोअर्डिनेटर जनार्दन अधिकारीले यौन दुर्व्यवहार गरेको भन्दै सेन्ट लेयन्स विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका छन्। विद्यालयमा कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूले काठमाडौँको गौशाला प्रहरी वृत्त अगाडि प्रदर्शन गरेका हो। यस विषयमा पटक पटक कलेज व्यवस्थापनलाई यसबारेमा जानकारी दिँदा कुनै सुनवाई नभएपछि बाध्य भएर प्रदर्शन गर्नु परेको विद्यार्थीहरूको भनाइ छ। शिक्षकको रूपमा अपराधी छैन र शिक्षकको रूपमा अपराधी छैन र विद्यार्थीहरूको प्रदर्शनपछि कलेजका शिक्षक जनार्दन अधिकारीलाई प्रहरीले पक्राउ गरेको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। अब आर्थिक समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बरुले सरकारले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाउन भन्न सक्ने अवस्था नरहेको बताउनु भएको छ। मंगलबार 15 विद्यार्थी संगठनले संयुक्त रूपमा बुझाएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारिजको माग सहितको ध्यानकर्षण पत्र बुझ्दै मन्त्री बरुले सरकारले आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाउन भन्न नसक्ने बताउनु भयो। आयल निगम दैनिक 7 अर्ब 71 करोड रुपैयाँ घाटामा रहेकोले पेट्रोलियम पदार्थको मूल्य घटाउन भन्न नसकिने उहाँको तर्क थियो। मन्त्री बरुले अझ पनि निगमले पेट्रोलियम प्रति लिटर 14 रुपैयाँ 64 पैसा, डिजल प्रति लिटर 26 रुपैयाँ 82 पैसा र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 879 रुपैयाँ 75 पैसा घाटा बेहोरी रहेको बताउनु भयो। उहाँले विश्व बजार र नेपाल आयल निगमको अवस्थालाई ध्यानमा राखेर केही विकल्प दिनु सरकारको दायित्व भएको उल्लेख गर्दै त्यसका निम्ति सरकार लागिरहेको बताउनु भयो। उहाँले अझ पनि बढ्न सक्ने, अब अझ चर्किन सक्छ। रुस र युक्रेनको युद्धपछि अझ विश्व बजारमा अभाव देखिएको हो। यस कारणले यो अवस्था कहिलेसम्म जाने हो, फेरि अझ के अवस्था होला, त्यसको विकल्प के गर्ने सरकारको दायित्व हुन्छ। सरकार मात्र त्यसमा लागिरहेको छ। मन्त्री बडुले पेट्रोलियम पदार्थमा लागेको करको दायरामा केही छुट दिनेका लागि मन्त्री परिषदमा प्रस्ताव पुगेको पनि बताउनु भयो। उहाँले नेपाल र भारत सीमामा भएको मूल्यको असमानतालाई समायोजन गरिने पनि बताउनु भयो। चालू आर्थिक वर्ष 78-79 को पहिलो 10 महिनामा नेपालको कुल वैदेशिक व्यापार 17 खर्ब 78 अर्ब 7 करोड 29 हजार रुपैयाँ पुगेको छ। भन्सार विभागका अनुसार अघिल्लो आर्थिक वर्षको सोही अवधिका तुलनामा यस वर्ष कुल वैदेशिक व्यापार 30.49% बढेको छ। गत आर्थिक वर्ष 77-78 को पहिलो 10 महिनामा नेपालको कुल वैदेशिक व्यापार 13 खर्ब 62 अर्ब 58 करोड 79 लाख 35 हजार रुपैयाँ थियो। भन्सार विभागले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार चालू आर्थिक वर्षको पहिलो 10 महिनामा नेपालको 16 खर्ब 4 अर्ब 65 करोड 25 लाख 17 हजार रुपैयाँको विभिन्न देशबाट आयात भएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा यस वर्ष आयात 27.95% वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्षको पहिलो 10 महिनामा नेपालले 12 खर्ब 54 अर्ब 11 करोड 1 लाख 79 हजार रुपैयाँको वस्तु आयात गरेको थियो। पछिल्लो 10 महिनामा 78 साउनदेखि 78 वैशाखसम्मको अवधिमा नेपालले 1 खर्ब 73 अर्ब 34 करोड 82 लाख 12 हजार रुपैयाँको वस्तु निर्यात गरेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा यस वर्ष नेपालको निर्यात 59.80% वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्ष 77-78 को पहिलो 10 महिनामा नेपालले 1 खर्ब 8 अर्ब 47 करोड 97 लाख 56 हजार रुपैयाँको वस्तु निर्यात भएको थियो। चालू आर्थिक वर्षको सुरुवाती 10 महिनामा नेपालको वैदेशिक व्यापार
व्यापार घाटा 14 खर्ब 31 अर्ब 30 करोड 43 लाख 6 हजार रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्ष 77-78 को सोही अवधिको तुलनामा यस वर्ष नेपालको व्यापार घाटा 24.94% ले बढेको छ। अघिल्लो आर्थिक वर्षको पहिलो 10 महिनामा नेपालको व्यापार घाटा 11 खर्ब 45 अर्ब 63 करोड 4 लाख 23 हजार रुपियाँ रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। राष्ट्रपति जो बाइडेनले चीनको ताइवानमा अतिक्रमण गरे सैन्य हस्तक्षेप गर्ने चेतावनी दिनुभएको छ। जापान भ्रमणका क्रममा त्यहाँ ताइवान मामलामा चीन खतरासँग खेलिरहेको प्रतिक्रिया समेत दिनुभएको बीबीसीले जनाएको छ। चीन ताइवानको अवस्थालाई रुसले युक्रेनमा गरेको आक्रमणको सन्दर्भमा तुलना गर्दै उहाँले रुसी राष्ट्रपति व्लादिमिर पुतिन युक्रेनको पहिचान मेटाउने प्रयास गरिरहेको बताउनुभयो। अमेरिकाको ताइवानसँग आधिकारिक रूपमा कूटनीतिक सम्बन्ध छैन। अमेरिकी राष्ट्रपतिको रूपमा जो बाइडेन पहिलो एसिया भ्रमणमा हुनुहुन्छ। संयुक्त अरब इमिरेट्सको राजधानी आबु धाबीमा रहेको एक रेस्टुरेन्टमा ग्यास सिलिन्डर विस्फोट हुँदा कम्तीमा 2 जनाको मृत्यु भएको छ। यस घटनामा पनि अन्य 120 जना घाइते भएका छन्। प्रारम्भिक समाचारका अनुसार घाइतेहरूको अवस्था सामान्य रहेको छ। यद्यपि 2 जनाको मृत्यु भएको प्रहरीले गरेको ट्विटमा जनाइएको छ। सोमबार भएको विस्फोट नियन्त्रणमा आउनु अघि 6 वटा भवन र धेरै पसलहरूमा आगलागी भएको छ। क्षतिग्रस्त भवनहरूमध्ये 4 वटा भवनलाई सुरक्षित रूपमा खाली गरिएको थियो। भवनहरू पूर्ण रूपमा सुरक्षित नभएसम्म ती बासिन्दाहरूलाई अस्थायी आवास खोज्ने प्रयासहरू भइरहेको प्रहरीले जानकारी दिएको छ। पहिलो पटक विस्फोटको आवाज सानो सुनिएको तर त्यसपछि चाँडै नै त्यहाँ ठूलो विस्फोट भएको र यसको आवाज पनि ठूलो भएको बताइएको छ। अब खेलकुद समाचार। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता सरेको छ। यसअघि गण्डकी प्रदेशमा यही जेठ 22 गतेदेखि हुने तय भएको राष्ट्रिय खेलकुद अब आउँदो असोज 28 देखि कार्तिक 3 गतेसम्म हुने भएको हो। मंगलबार पत्रकार सम्मेलन गरेर युवा तथा खेलकुद मन्त्री महेश्वर जंग घतराजले तयारी नपुगेको भन्दै नव राष्ट्रिय खेलकुद असोज र कार्तिकमा हुने जानकारी दिनुभयो। बजेट र अन्य तयारीको व्यवस्थापन फास्ट ट्र्याक मार्फत गर्न खोजेको पनि केही कानुनी र व्यवहारिक अडचनका कारण जेठ 22 गतेदेखि प्रतियोगिता गर्न नसकिएको मन्त्री घतराजले बताउनुभयो। नव राष्ट्रिय खेलकुदमा 60 करोड रुपियाँ भन्दा धेरै खर्च नगर्न अर्थ मन्त्रालयले निर्देशन दिएको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। साफ गेमको मोडेलबाट सञ्चालन गर्ने भन्ने सोच बनेको थियो। त्यो सोचका साथ धेरै छलफल पनि गरियो तर पनि परिस्थिति हाम्रो अगाडि त्यति धेरै सहज छैन किनकि कानुनी प्रक्रियाले पनि अलिक बढी प्रेसरै परेको अनुभूति। मुख्य टार्गेट गरेर खास गरी 19औं एसियन गेमलाई टार्गेट गरेर हामीले र एसियन गेममा जाने खेलाडीहरू राष्ट्रिय प्रतियोगिताबाट छनौट भएर अर्थात् त्यो प्रतियोगितामा सहभागी भएर मात्रै जानुपर्छ भन्ने मान्यताका साथ हामीले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता एउटा चापका बीचबाट मतलब अलि छिटो छरितोको रूपबाट गर्ने भन्ने सोच राखेर गरेका राम्रो हुन्छ भन्ने भएर फेरि यो प्रतियोगिताको एउटा अवधि छ जहाँ राष्ट्रको सम्मानित राष्ट्रपति सहभागी हुने कार्यक्रम हो, प्रधानमन्त्रीजी नै सहभागी हुनुपर्ने कार्यक्रम हुन्छ। यो सबै हिसाबले पनि हेर्दाखेरि मौसमले अलिकति डिस्टर्ब गर्ने अवस्थालाई पनि हामीले छल्नै पर्ने अवस्था हुन्छ भन्नेबाट सोच्यौं र कोभिड-19 महामारीका कारण 2 वर्ष ढिलो भइसकेको नवौं राष्ट्रिय खेलकुदको मिति फेरि सारिएको हो। नवौं राष्ट्रिय खेलकुदको लागि यसअघि नै लोगो मास्कट नारा समेत सार्वजनिक भइसकेको छ भने 36 प्रतिस्पर्धात्मक र 2 प्रदर्शनी गरी 38 खेल हुने निर्णय यसअघि भइसकेको थियो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।